अफिसर बैंक स्कूल कॉलेज सब बंद हो पार्किंग को लगी पार्किंग कार्ड लिन्नुभयो छ्याङ्गा छ्याङ्गा बचेको हाम्रो ज्वाइँ नेपाली बोल्ने जापानी ज्वाइँ हजुर खानु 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 कस्तो रहेछ मम्मी तामा मिठो हुँदो रहेछ हो पोलेको तामा नानी भइसकेपछि के गर्नुपर्छ भन्ने चाहिँ सिकिराख्नु पर्ने रहेछ आजदेखि भएको नाम चाहिँ गुरुङ सानै नेपाली भाषा के भन्छ नेपालीमा यसलाई स्ट्रबेरी भन्छ इङ्ग्लिस नाम नै भन्छ स्ट्रबेरी नै भन्छ के हो आज के गर्दै छ आज गोल्डन विकमा सुँगुरको मासु पोलेको सुँगुरको मासु हजुर बल्ला उठ्यो है ठुलो सानो कहाँ हो आज जापानमा चाहिँ यसरी खाइपी गरेर यहाँ सबै चटक्क पार्नुपर्छ फोहोरहरू जापाती फाल्नु हुँदैन सबै फोहोरहरू यसरी प्लास्टिकमा हाल्नुपर्छ हाई गाइस वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल अनि अहिले चाहिँ जापानमा विन के अरे गोल्डन विक चलिरहेको छ यो गोल्डन विक चाहिँ कस्तो भन्दा अब नेपालमा दसैँ जस्तो टाइपको अलिकति लामो बिदा हुन्छ अनि हिँड्नुबाट गाडी अनि के अरे यो बिदामा चाहिँ आफन्तहरूको जापानिजहरू चाहिँ आफ्नो आफ्नो भेटन भेट्ने घुम्न जाने रमाइलो गर्ने गर्छन् अनि त्यही भएर हामी पनि आज हाम्रो जापानिज सोल्टिनी हाम्रो सोल्टिनी चाहिँ जापानिजसँग बिहे गर्नुभएको छ नि त अनि उहाँहरूले चाहिँ बार्बिक्यूको लागि हामीलाई इन्भाइट गर्नुभएको छ भनौँ न अनि हामी चाहिँ सबैजना आज गोल्डन विक सेलिब्रेसन गर्नको लागि त्यहीँ त्यही ठाउँ जाँदैछौँ अनि मेरो हस्बेन्ड यता ड्राइभिङ गर्दै हुनुहुन्छ अनि पछाडि चाहिँ मम्मी र बाबु हुनुहुन्छ बाबुलाई चाहिँ बाबुको सिटमा राखेको मानेन के अलिकति भर्खर भर्खर छ नि त त्यही भएर मानेन त्यही भएर मम्मीले काखमै लिइराख्नु भएको छ अब हामी चाहिँ यहाँबाट अब 30 मिनट्स लगाइरहेको छ उठ्ने के गर्ने अरे बाबु उठ्ने अरे पर हेर्ने अरे ए लु हेर नि त हेर पर हेर्दै जाने अरे बाबुले चाहिँ अनि यो गोल्डन विकमा चाहिँ नि अहिले कस्तो हुन्छ भन्दा है सरकारी अफिसहरू ब्याङ्क स्कुल कलेज सबै बन्द हुन्छ कि 4-5 दिनको लागि अनि हामी स्टुडेन्ट हुँदाखेरि चाहिँ यस्तो छुट्टीहरू कहिले हुन्छ लामो छुट्टी कहिले आउँछ जस्तो हुन्थ्यो क्या है बुढा तर यस्तो गोल्डन विक यस्तो रमाइलो भन्ने चाहिँ खासै मनाइएन स्टुडेन्ट हुँदा किनभने खालि काम 3 काम गरिन्थ्यो अनि खालि काममा कुद्ने अनि स्कुल जाने टाइममा मस्त सुत्यो है अनि बिहान बेलुका राति काममै कुदै गर्थ्यौँ अहिले चाहिँ रमाइलो छ कलेज पढाइ के भन्छ स्टुडेन्ट हुँदा चाहिँ साह्रै बिजो के हो कि होइन भन्नु त बुढा बुढोले पनि 3 काम गर्नुहुन्थ्यो है अनि म पनि 3 काम गर्थेँ तर पछि कोरोना आएपछि चाहिँ काम गर्नै त्यति धेरै पाएन कि सबै अलिक कडा गर्यो क्या ह्यान्ड क्यास कामहरू नपाउने सबै बन्द गरिदियो कामहरू मेरो बुढोको त झन् 2 रेस्टुरेन्ट काम गर्नुहुन्थ्यो 2 रेस्टुरेन्ट बन्द भएर महाबिजोक भएको थियो अनि सेन्दाईमा थियौँ हामी होइन स्टिल सेन्दाईमा ह्यान्ड क्यास कामै पाउँदैन भनेर सुनेको थिएँ अब अहिले पनि यहाँ सिवामा चाहिँ अलिअलि पाउँदो रहेछ यस्तो कम्पनीहरूमा अब चाहिँ हामी आइपुग्न लाग्यौँ यता यो जङ्गलतिर हुनुपर्छ मेरो विचारमा त्यो बार्बिक्यू गर्ने ठाउँ एकजनाको 2500 लेखेर त्यो टिकटको फोटो पठाउनु भएको थियो सोल्टिनाले कति महँगो फेरि खानेकुरा चाहिँ सबै आफूले लानु पऱ्यो त्यहाँ खानेकुरा चाहिँ सबै आफूले लानुपर्ने त्यहाँ चाहिँ खालि पकाएर खानु मात्रै पर्ने है Turn right, then make a U-turn.
बसेर गफ गर्दै छन् गर्लफ्रेन्ड बॉयफ्रेन्ड अब यहाँबाट चाहिँ हामी भित्र इन्ट्री गर्दैछौँ अब पार्किङको लागि पार्किङ कार्ड लिनुभयो ढोका पनि खुलो अब हामी भित्र गएर सोल्टिनी लिन आउँदैछु भन्दै हुनुहुन्थ्यो कतातिर पार्किङ गाडी कता राख्ने हो यो फुल अस्ति सिजन थियो सबै अहिले त ऊ भएछ ओइल आएछ गाडी गाडी छ अलिकति शीतल ठाउँमा राख्नुहुन्थ्यो कति भन्छु अहिले 12:34 भएछ छ्यामाचङ्ग बचेको छ्यामाचङ्ग आज कति रमाइलो ठाउँमा आयो भाइ लु हिँड्नु हिँड्नु अगाडि अगाडि हिँड्नु लु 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 हिँड्नु हिँड्नु लु कति रमाइलो हो पुरै हरियाली उठो उठो बाबु उठो म बाबुलाई दुध दुध खुवाउँछु ल सल्टिन जानु कहाँ हो आज कस्तो तेरो आँखाले हेरेको ल सुत्यो फेरि अलिअलि नुन पनि हालै ल्याउनु भन्दैछ मैले भनेको थिएँ नुन हाल्नु भनेर नेपालको भात हाम्रो ज्वाइँ नेपाली बोल्ने जहाँ पनि ज्वाइँ हजुर बासमती हो ओ मिठो छ नेपालीको पेरा पेरा देश मम्मी अघि कस्तो टिप्नु त चपस्टिकले भुल्नु भएछ अस्ति मैले अस्ति सिकाउनु भएको थियो त अस्ति सिकाउनु भएको थियो लु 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 नारे खानु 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 पिज्जा जाने करे आधा ओइसिसो कस्तो रहेछ मम्मी तामा मिठो हुँदो रहेछ हो पोलेको तामा यो कलिलो भयो कलिलो छ यो झिङ्गे माछा उसिनेर पोलेपछि ब्राउन पनि रहेछ हाम्रो पापा चाहिँ हाम्रो बेबीको लागि यहाँ खाना रेडी गर्दै हुनुहुन्छ गाइज नानी भइसकेपछि के गर्नुपर्छ भन्ने चाहिँ सिकिराख्नु पर्ने अन्त अहिले पहिले अब फ्री हुँदाखेरि ए बोकको के भन्छ त्यतिकै लुगा भिरो त्यतिकै हिँडिँदो अहिलेको लागि बच्चाको खाना बच्चाको डाइपर बच्चाको गु बोक्ने सामान सब बोकेर एक झोला बोकेर हिँडेको छु त सेतो झोलामा एक झोला बोकेर हिँडेको छु यहाँ हात हात हेर न उसको ए अहिले फेरि चेन्ज गर सुत्ने पोजिसन कडा छ हाम्रो छोरोको हाम्रो बाबुको हेर्नु न सुत्ने स्टाइल हात हेर्नु न हात हात खिच्नु त बाबुको हात मात्रै उसको सुत्ने स्टाइल बोक्सीको गानामा गरेको अधिकारीले गरेको स्टेप छ त स्टेप हो जानु अनि निन्द्रामा छ त मेरो कपालको हेयरबेन्ड निकाल्नु त कस्तो देखेछ भयो त कस्तो देखेछ कस्तो देखेछ
पुतली जस्तो दे पुतली जस्तो छ राम्रो छ नि छै गफ्न दिनु न राम्रो देछ भन्नु न हो कल गए बुढीको तारिफ पनि गर्दिन न हो के साह्रो हो बाबु तोड जाइ साहब अचार मिठो मिठो कुखुराको कुखुराको मासुलाई कसरी लाग्यो पखेटा उइन पखेटा नेपालको त्यो पखेटा यस चस्मा मेरो चस्मा चस्मा कालो चस्मा नि मिठो छ मिठो छ मिठो छ अचार कस्तो थियो अचार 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 मिठो छ मिठो छ सुगो हैन नेपालको सुगो हैन बासमती चामल कस्तो छ बासमती चामल बासमती भात बासमती भात कस्तो छ बासमती चामल मिठो भएन मिठो छ मिठो छ मिठो छ मलाई मन पर्छ मन पर्छ मन पर्छ ओ हस तपाईको लागि ल्याइदिएको तपाईको लागि मलाई मेरो लागि मिठो छ मिठो छ थ्याङ्क यू धन्यवाद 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 बाबु सुतिर छ बाबु सुत्यो बाबु सुतिर छ नेपालको पेरा पेरा देश्ने बाबु सुतिर छ सुतिर छ धेरै बोल्नुहुन्छ ज्यापनिज होइन नेपाली है अबदेखि नेपाली भइसक्नु भयो काका सिजानाक्ते म्युजिक खवारी मासो आजदेखि भएको नाम चाहिँ गुरुङ सानै मम्मी के खानुभयो च्याउ पिज्जा पिज्जा खानु अनि च्याउ खानुभयो च्याउ च्याउ मिठो लाग्यो अनि तामा तामा भेजिटेरियन हुनु त गाह्रो पो छ हौ गाह्रो गाह्रो छैन कस्तो मिठो रहेछ हो यो झिङ्गे माछा त कसैले खाएन नि त प्रम त किन हो यता उता पनि रहेछ नि त मिका चाहिँ दोस्त नि म एउटा खान्छु ल नेपाली भाषा के भन्छ नेपालीमा यसलाई स्ट्रबेरी भन्छ इङ्ग्लिस नाम नै भन्छ स्ट्रबेरी नै भन्छ ऐसेलु ऐसेलु राई भाषा नेपाली भाषा के हो नेपालीमा स्ट्रबेरी नै भन्छ स्ट्रबेरी नै हो ऐसेलु स्ट्रबेरी स्ट्रबेरी एगो दाइसे बुद्धेस आज त जानुहोस् हाम्रोबाट त नाङ्गी सिजी पनि भन्छ नि घरमा कस्तो मिठो छ खाना त जङ्गल सप्रेको ठाउँमा त ठुलो ठुलो नि हुन्छ यो चाहिँ अब उनीहरूले मजाले उयो गरेर ठुल्ठुलो बनाएको त्यही जस्तो लाग्छ मलाई ज्वाइँ के गर्नुभएको मासु मासु पोलेको परेको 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 पर्दैछु पर्दैछु अब जापानिज ज्वाइँले त नेपाली बोलेर भुर्खुट्टै मार्नु हो ठुलो मासु ठुलो मासु के को मासु हो यो सुँगुरको सुँगुरको बुङ्गुर होइन सुँगुर बुङ्गुर होइन सुँगुर हो यो कुखुराको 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 हस् धन्यवाद हस् यस म पेट तन्न भयो तन्न भयो तन्न भयो अब एकछिनमा खाने एकछिनमा हजुर ओके ओके के त्यही रगी पराउँछु हस् तपाईँ पनि म पनि एकछिनमा बनाउँछु ओके यता पनि बन्दैछ यता पनि धेरै छ धेरै
Hello. Hello. Aza. Ke ho? Aza ke garda cha? Aza Golden Week ma sungur ko masu poleko. Sungur ko masu? Aza. Ke ko lagi? खाना को लागी खाना को लागी तपाईले खाने दि ज्वाइले खाना को लागी तपाईले खाने म पनि खाने जाउँ ज्वाइलाई पनि खाउँ मराई पनि मराई पनि हो कुन चाहिँ अनि खाउँदै ए हो नि नि छाला भको मासु छोरो उठ्यो है बल्ला बल्ला उठ्यो है छोरो सानो कहाँ आज मासु पोली खाने ठाउँ आयो मासु पोलेर खाने ठाउँ पो आइसक्यो त सानु सानुले त बुबु मात्रै खाने हामीले त के खायो पापाले पनि के खाने भयो पापाले पनि के खाने भयो सानु अब नसुत ल फेरि निदाउन थालिगयो लु अब चाहिँ हामी खाइ पिसक्यौँ अब लाग्नु पर्छ अलिक तान दिनु पर्थ्यो अब खाता चुके गर्दै हुनुहुन्छ अब हामी चाहिँ लाग्न आँटेको यहाँ जापानमा चाहिँ यसरी खाइपी गरेर यहाँ सबै चटक्क पार्नुपर्छ फोहोरहरू जापाती फाल्नु हुँदैन सबै फोहोरहरू यसरी प्लास्टिकमा हाल्नुपर्छ सरी भुइँमा हेर्नु एउटा फोहोर छैन होइन फोहोर बनाउनु हुँदैन सबै गरिसकेपछि सबै फोहोर कति सफा सबैले सफा पारेछ यो चाहिँ यहीँ छोडिदिने हो किनभने यो चाहिँ उनको हो नि त एक फोहोर यसरी गोमी भन्छ यसरी हाल्नुपर्छ है सबै फोहोर हजुर हामीलाई ए घर लाने निकै गाह्रो पो हुँदो रहेछ है निका निका छ एमी छिन्दा आशोबी मुसी मुसी सग सितेर न आशोबी अरे आशोबी बाराक्यु बाई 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 सफा गरेर गयौँ हामीले यस मिखा गयौँ जम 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 ल अब हामी चाहिँ बार्बिकी सकेर घर फिर्किँदै गरेको सबैजना भाइ भाइ अब पनि सो गाइस अब हामी चाहिँ नेक्स्ट भिडियोमा फेरि भेट्छौँ आजको ब्लग टाउकोले भाइ भाइ सो नेक्स्ट ब्लगमा फेरि पनि भेट हुनेछ तबसम्मको लागि बाई बाई।